हेलो प्रणव जी बोल्नु भयो हजुर कता हुनुहुन्छ सर अहिले म हजुर भन्नुहोस् ए अलिकति यहाँ दुई मिनट टाइम छ तपाईँसँग मसँग कुरा गर्नलाई हजुर भन्नुहोस् न अलिकति एकान्त ठाउँमा आउनुहोस् न है अलिकति गोप्य कुरा गर्नुपर्ने छ कि त्यही भएर ए हजुर हुन्छ भन्नुहोस् अनि सुन्नुहोस् न तपाईँले जुन अस्ति लाइसेन्सको लागि फर्म भर्नुभएको थियो नि बाइकको लागि हजुर त्यो अब म मिलाइदिन सक्छु होइन तपाईँले ट्रायल नदिकनलाई हजुर तपाईँले जस्ट केही गर्नु पर्दैन हजुर 20,000 जति गर्न सक्नुभयो भने म तपाईँको गरिदिन्छु भनेर त्यहाँ कहाँ फर्म मैले भेटाएको थिएँ कि अनि सक्छु राम्रो छ होइन सके पनि त कुनै बेला हावा सावा गएको हुनसक्छ बाइकको जे पनि हुनसक्छ नि अब 20,000 कुरो हो 20,000 तपाईँ काम भइहाल्छ तपाईँ यहाँ आउनु पनि लागिहाल्छ 20,000 चाहिँ ल होइन म खासै फिक्स ट्रायल मेरो ट्रायल पनि प्र्याक्टिस गरिरहेको छु मलाई प्रब्लम प्र्याक्टिस किन प्र्याक्टिस गर्नु तपाईँ प्र्याक्टिस सिकेकै लाग्छ तपाईँलाई पैसा 20,000 तपाईँको बकाई त तपाईँको रेडिमेड पारेर निकालिदिन्छु नि म तपाईँको ओरिजिनल निकाल्छ तपाईँले फेक निकालिदिन्छु डुप्लिकेट निकालिन्छु भने चाहिँ राम्रो ओरिजिनल तपाईँलाई म आउने बित्तिकै निकाल्छु तपाईँले केही गर्नै पर्दैन चिया सिया खामला हामीहरू त्यो विषय तपाईँको निस्किहाल्छ एकैछिनमा होइन मलाई त्यो आवश्यक पर्दैन त्यस्तो मैले निकालिहाल्छु तपाईँ जस्तो मान्छे त तपाईँ त हेर्दाखेरि पढेको जस्तो लाग्छ भोलि सुन्दाखेरि 20,000 तपाईँ लोभ गर्ने मान्छे हो त नि तपाईँ झिँगाको बोसो काट्ने कुरा नगर्नुहोस् होइन तपाईँ त्यो झिँगाको पनि बोसो काटेर निकाल्छु भन्ने कुरा खालि नगर्नुहोस् हेर्नुहोस् 20,000 भने कुनै ठुलो रकम होइन 20,000 तपाईँको काम हुन्छ त मेरो जिम्मेवारी तपाईँको दाईको जिम्मेवारी भयो भाइलाई भाइको लागि मैले त्यति गर्न पाउँदिनँ त त्यति गर्दै 20,000 कुरो त घरबाट 15,000 ल 15,000 ल 15,000 गर्दै भाइ ल मैले 15,000 ल होइन होइन मलाई पर्दैन ल 10,000 त भन्दा चाहिँ म गर्न सक्छु 10,000 ल 10,000 त गर्न सक्छु होला नि त पढ्दैन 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 कस्तो तिमी यत्रो पढे लेखे कति पढेको छौ भन तिमीले कति पढेको तिमीले मास्टर पढेको मान्छे अनि यो बुद्धिजी कहाँ पिउको जस्तो राखेर हुन्छ तिमीले तिमी त 10,000 लोभ गर्ने मान्छे 10,000 त एउटा भाले पनि आउँदैन अहिले तिमीलाई त मैले लाइसेन्स निकालिदिन्छु भन्दैछु होइन पढ्दैन म आफै निकाल्छु यसो गर यसो गर यसो गर त्यस्तो भयो मैले तिमीलाई फोन गरिहालेँ मलाई 500 कार्ड हाल्दै किन मैले तिमीलाई फोन गरेँ नि त किन हाल्ने नि म अब मैले तिमीलाई फोन गरेँ नि त तिमीले मलाई कल गरेको भए पो त एउटा कुरा मैले तिमीलाई फोन गरिहेरि भन्दैछु त मेरो खर्च भयो नि त 500 रुपियाँ हाल्थ्यो मलाई ल त्यतिमा चाहिँ लगाउनु हुन्छ मलाई के को डाउको थियो मेरो फोनमा उसले 500 रुपियाँ कार्ड हाल्थ्यो अनि तिमीलाई मैले फोन गरेको तिमीले मलाई टाइम दियो मैले त बिजी मान्छे टाइम दियो एउटा फोन उठाएको त 1,000 रुपिस लिन्छु मैले किन पहिला रिसेप्सनिस्टमा काम गरेको कल सेन्टरमा काम गरेको पहिला पहिला किन डिटेल्स चाहियो र मेरो अनि फेरि अब फोन उठाएको 1,000 रुपियाँ लिन्छु भन्छ नि भाइ तिमी तिमीलाई राम्रोसँग भन्दै 9,000 ल 9,000 भन्दा चाहिँ सक्दिनँ ल तिनीहरू सस्तै गरिदियो ल मैले मलाई कसैलाई पनि यतिमा गरेको छैन मेरो खुदको छोरालाई पनि यतिमा गरेको छैन हेर 9,000 ल तिमीलाई 9,000 ल दाइले दुध चिया चिया खुवाउँछ हेलो प्रलाजी थाहा पाउनु भयो मैले त कल गरेको किन कल गरेको भनेर मैले कुनै पनि लाइसेन्सलाई कल गरेको थिइनँ क्या जस्ट मैले रमाइलो प्र्याङ्क कल जितेको मात्रै थिएँ भन्न खोजेको ए के भन्नु के भन्नुहोस् त यो नम्बर कहाँबाट फर्म भयो नम्बर तपाईँको साथी दिनुभएको छ मान्छे नभन्न भन्नुभएको छ है म भन्दिनँ पनि तर त एकदम खुसी लाग्यो तर एकदम इमान्दार हुनुहुँदो रहेछ है 9,000 कस्तो दिँदा तर आफै मेहनतले गर्छु भन्नुभयो एकदमै खुसी लाग्यो क्या सबजना तपाईँ जस्तो हुनुभयो साँच्चै नेपाली नेपालबाट करप्सन चाँडै सकिन्छ तपाईँ के टेकको यो यो युट्युबमा गफ सप भन्ने च्यानल छ हजुर त्यसमा सर्च गर्नुभयो भने सबै यस्तो प्र्याङ्कलहरू छ त्यहाँ सुन्न सक्नुहुन्छ जस्ट रमाइलोको लागि भनिहाल्छु होइन मैले यो के यो नम्बर मैले केही लिमिटेड साथीहरूलाई मात्र सेयर गरेछु क्या ल हुन्छ हुन्छ साथ दिनुको धेरै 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 धन्यवाद ल थ्याङ्क यू सो मच हस् ल तपाईँलाई प्र्याङ्क कल के कस्तो लाग्यो आफ्नो कमेन्टहरू मुनि कमेन्टमा लेखिदिनु होला र आफ्नो साथीभाइलाई यसरी नै प्र्याङ्क हाल्नको लागि चाहिँ यो जो डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु मैले फेसबुक पेजको लिङ्क त्यो पेजमा आफ्नो साथीको नम्बर र उसको बारेमा अलिकति इन्फर्मेसन छोडिदिनुहोस् र तपाईँको नाम पक्कै पनि गोप्य राखेर प्र्याङ्क कल गर्नेछु र तपाईँलाई इन्फर्म पनि गर्नेछु
ल र अरु अरु अपडेटको लागि सब्स्क्राइब गरिदिनु होला तपाईको साथको लागि सधैं आभारी हुनेछु हौ सो थ्यांक यू